यहाँलाई स्वागत छ माननीय ज्यू कार्यक्रम जनबोलीमा। ल धन्यवाद धन्यवाद बजिया जी। अब राजनीति त निकै तलमाथि होला हैन, किता काट गरिसक्नु भो? एकदम, हामीले त अब अस्ति नै करिब करिब 13 जनाले एक ठाउँमा उभिने नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखतै गरिसकेको अवस्था छ। राजनीतिको पुल चाहिँ बनाउनु भो कि भत्काउनु भो खास चाहिँ? हजुर, राजनीतिको पुल चाहिँ भत्काउनु भो कि बनाउनु भो शनाखत गरेर? अब हामीले त यो अहिलेको एमाले भन्ने पार्टीले जुन भत्काएको पुललाई अब नयाँ बनाउने ढङ्गले र त्यो अभियानका साथ हामीले बनायौँ भन्ने जस्तो लाग्छ। अब त्यो विभिन्न तपाईँहरू जस्ता मूल्याङ्कनकर्ताले अब भविष्यमा मूल्याङ्कन गर्नु होला, भत्कायौँ कि बनायौँ। अब अहिले ठ्याक्कै हामीले त बनायौँ भन्ने दृष्टिकोणले र त्यही आशयका साथ अगाडि बढ्यौँ। महानजी, राजनीतिको पुल चाहिँ बनायौँ भन्नुभयो, तर तपाईँले आफ्नो क्षेत्रको पुल चाहिँ बनाउनु भएन नि। बौरा खुलाको पुल चाहिँ भत्किएको छ, त्यो बनाउनु पर्दैन? एकदम, त्यो मैले मेरो क्षेत्रमा लगभग आधा दर्जन पुल त निर्माण, दुई तिनवटा पुल निर्माण सम्पन्नै भइसक्यो, दुई तिनवटा निर्माण सम्पन्न हुने प्रक्रियामा छन्। केही पुलहरू अझै बनाउन बाँकी छन्। तपाईँले यथार्थी कुरा ल्याउनु भयो, हिजो अस्तिको बाढीले बौरा खोला वार्ड नम्बर घोडागढीको वार्ड नम्बर 2 र 8-6 3 वडालाई जोड्ने एउटा महत्त्वपूर्ण सडक पुल काठे पुल बगाएको अवस्था छ। यो पालि त्यो पुल प्रदेश सरकारले पुल बग्यो, माननीयज्यू पुल बग्यो, जनताको आवागमन ठप्प छ, दैनिक जीवन केही सामग्रीहरू लिनु पर्यो भने जनतालाई गाह्रो छ। यो बेला तपाईँहरू के हेरेर बस्नु भएको छ? खास टुलु टुलु हेर्नु भएको छ या पहल गरिराख्नु भएको छ? त्यो मर्मतका लागि स्थानीय सरकारले आज मात्रै, हिजो अस्तिदेखि नै म सम्पर्कमा छु, उहाँहरूले मर्मत सम्हारको काम अगाडि बढाइसक्नु भएको छ। बाँकी त्यो पुललाई के अरे बनाउने जिम्मेवारी प्रदेश सरकारको अथवा मध्य क्षेत्रको एउटा जिम्मेवार जनप्रतिनिधिको हैसियतले यथाशीघ्र, अहिले अलिकति यो हाम्रो पार्टी विभाजनदेखि प्रदेश सरकारमा केही धेरै कुराहरू आर्थिक वर्षको सुरुवात भएकाले धेरै कुराहरू तत्काल गर्न नसकिए तापनि निकट भविष्यमा अबको केही दिनपछि त्यो पुल मात्रै होइन, त्यस्ता धेरै पुलहरू, दुई तिनवटा पुलहरू महत्त्वपूर्ण छन् र कहीँ बगाएको अवस्था छ, कहीँ भत्काएको अवस्था छ, कहीँ भाँचिएको अवस्था छ। ती सबै करिब करिब म धेरै भन्दैन, 4 पुल यथाशीघ्र बहुवर्षीय टेन्डर प्रक्रियामा लगेर यही आर्थिक वर्षमा बौरा खोलाको, बौरा खोलाको, माननीय ज्यू बौरा खोलाको पुल निर्माण हुन पनि 4 लाग्ने हो र तपाईँहरूको कार्यकाल त अब सकिँदैछ नि? चार वर्षमा लाग्दैन, 18 टेन्डर भएको 18 सम्पन्न गर्ने गरी सकभर मेरै कार्यकालमा मैले नै त्यसको उद्घाटन गर्ने गरी सम्पन्न गर्ने हिसाबले म प्रक्रिया अगाडि बढाउने। चुनावमा नारा बनाउनु भएको हो नि, तपाईँले चुनावको नारा बनाउनु भएको पुल हो नि माननीय ज्यू, याद छ नि? एकदम एकदम मलाई थाहा छ, 1 पुल मेरै पालामा 1 पुल अहिलेसम्म के अरे घोडाघोडीको इतिहासमा एउटा पनि सडक पुल कसैले पनि अहिलेसम्मका जनप्रतिनिधिले कसैले पनि नबनाएको अवस्थामा म मेरो 5 कार्यकालमा 12 साना ठुला गरी 12 पुल निर्माण गर्ने ढङ्गले अगाडि बढेको छु, आधा दर्जन सुरु भइसकेका छन्। तपाईँले बौरा खोलाको चुनावी नारा बनाएको पुल तपाईँले जनतालाई भन्नुभएको छ, म चाहिँ विजय भएपछि पुल बनाइदिन्छु भन्नुभएको छ, भनेपछि तपाईँको कार्यकालमा बौरा कुरामा पुल बन्छ? एकदम बकायदा तपाईँ रेकर्ड गरेर अब के अरे सबै कैलालीका अथवा तपाईँको यो रेडियो सुनेर बस्नुभएका सबै श्रोतालाई पनि जानकारी गरे, तपाईँलाई पनि अझै टेलिभिजन, हाम्रो मालिका टेलिभिजन मार्फत हेर्दै पनि छन् जनताले, तपाईँलाई हेर्दै पनि होलान्। सबै मेरै कार्यकालमा यो पुल सम्पन्न गर्ने गरी मैले काम गर्छु, यो मेरो प्रतिबद्धता हो। तपाईँले यो 4 गरेका कुराहरूमा माननीयज्यू के कुरा चाहिँ गरे भन्ने छ? 4 गर्नुपर्दा जे चाहिँ विगतमा थिएन अहिले भनेका 4 सम्झनालाई कुरा जनतालाई भन्नुहोस् न। अहिलेसम्म मैले मेरो क्षेत्रमा 4 महत्त्वपूर्ण 4 वडामा ठुला ठुला लगभग 10 करोडको हाराहारीका प्रत्येक योजना 4 योजना बहुवर्षीय टेन्डर प्रक्रिया भएर निर्माण को प्रक्रियामा छन्, 4 खाने बानी, अनि 6 पुल निर्माणको प्रक्रियामा छन्। त्यसै गरी
आठ दसवटा ठूला सिंचाई का योजना डिप ट्यूबवेल संपन्न भएका छन्। घोड़ागोड़ी बहुमुखी कैंपस, बुलबुले बहुमुखी कैंपस जस्ता महत्वपूर्ण मेरो क्षेत्र का उच्च शिक्षा अध्ययनरत गर्ने विद्यार्थीका लागि जुन कलेजहरू निर्माणका प्रक्रियाहरू अगाडि बढेका छन्। आठ कोठे चार कोठे थुप्रै भवनहरू बनेका छन्। हाट बजारका को कुरा अगाडि बढेको छ। स्वास्थ्य चौकीका कुराहरू धेरै अगाडि बढाएको छु। कृषि क्षेत्रमा पनि थुप्रै आलु पकेटदेखि लिएर पहलानपुरमा महत्त्वपूर्ण एउटा सुदूरपश्चिमको एउटा गौरवको कृषि योजनाको रूपमा जुन शीत भण्डार 3000 मेट्रिक टन शीत भण्डारलाई लक्षित गरेर त्यो एरियालाई 3-4 वडालाई आलु पकेट एरियाको रूपमा मैले अगाडि बढाएको छु। यस्ता थुप्रै कुराहरू मेरो क्षेत्रमा मैले आफ्नो कार्यकालमा जनतासँग प्रतिबद्धता गरेका कुराहरू बढाएको छु। हाम्रो बिरमान चौधरीको क्षेत्रमा चाहिँ सडक बनिसक्यो, भजनी सडक खण्ड कहिले बन्छ माननीयज्यू? तपाईँको होइन, भजनी सडक खण्ड पनि यही यो जो बौराया नदीको पुलको कुरा तपाईँले उठाउनु भयो, यो पुल सँगसँगै मेरो सुखड घोडागोडी क्षेत्रभित्र जुन रहेको 16 किलोमिटर सुखड भजनी सडक छ, यो पनि यही लगत्तै यो पुलसँगै अगाडि बढ्दैछ। यो सुखड बजारको बाटोमा त हिँड्नुहुन्छ नि माननीयज्यूले, हिँड्नु भएको छ नि? बजारको बाटो हेर्नु भएको छ तपाईँले? त्यो खाल्डा खुल्डी पनि न्यूनतम आवश्यकता त पुरा गर्नुपर्ने हो, पुर्दिनु पर्ने हो नि त, खोइ त त्यो सडकमै खाल्डा परेको माननीयज्यू। सुन्नुहोस् रमेशजी, अब त्यही कारणले सिंहदरबारले सबै गाउँटोलका सबै कुरा हेर्न सक्दैन भनेर 2072 संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ। खाल्डा खुल्डी पुर्ने काम, सडक के अरे बजारमा फोहोर थुप्रिने कामहरू, फोहोरका कुराहरू, फोहोर मैलाका कुराहरू, त्यस्तै अब सानातिना के अरे कलबटदेखि अन्य कुराहरू त स्थानीय सरकार पनि त छ नि। जनताले भनेको स्थानीय सरकार कहाँ सुन्छ होला भने, जनताले भनेको सुन्दैन माननीयज्यू, तपाईँहरूले भनिदिनु पर्यो भने। अब त्यो कुरा त अब त्यही सुखर क्षेत्रबाटै सबभन्दा बढी मत ल्याएर जितेका मेयर साहबहरू त्यहीँ छन्, वडा अध्यक्षहरू त्यहीँ छन्। त्यो सडक खाल्डा खुल्डी, सडकभित्रका खाल्डा खुल्डी त फोहोर मैला उठाउने कुरा पनि अब प्रदेश सरकारकै मुख पाक्ने हो भने स्थानीय सरकार नभए भइहाल्यो नि। त्यसैले ती कुराहरू स्थानीय सरकारले पनि गर्नु पर्यो, आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्नु पर्यो। जनताको प्रतिनिधि भएको हिसाबमा कम्तीमा स्थानीय सरकारलाई पनि भन्न सक्नु पर्यो, यो कुरा जनताले भने तपाईँ त आफै पनि जानुहुन्छ नि, हेर्दा गाह्रो छ, हिँड्दा पनि गाह्रो छ, गाडी चलाउँदा पनि गाह्रो छ नि, बजारको बिच भाग नै खाल्डो छ। त्यसैले त सबैले सुन्ने गरी मैले तपाईँकै रेडियो मार्फत भने के अरे आफ्नो पालिकाभित्रका सानातिना के अरे खाल्डा खुल्डी बर्खाको जुन पानी जमेकोदेखि लिएर अन्य त्यस्ता सानातिना कुराहरू त स्थानीय सरकारले पनि त गर्न सक्छ, त्यो गर्नु पर्यो भन यो मेरो पनि। त्यसैले तपाईँलाई एउटा अर्को जानकारी पनि गराउँ, हामीले विगत केही दिन अगाडि चाहिँ देखि हामीले लगातार एउटा राष्ट्रिय कलेजको भाडाको विषय र त्यो जग्गाको विषयमा पनि हामीले कुरा उठाएका छौँ। तपाईँहरूलाई यो खबर पुग्छ कि पुग्दैन? कम्तीमा तपाईँहरूले विद्यालय व्यवस्थापन समितिलाई या त्यहाँका नागरिकलाई जम्मा पारेर राष्ट्रिय कलेजको विषयमा त त्यो भाडाको प्रसङ्ग उठाइदिनु पर्ने हो नि तपाईँहरूले। हामीले बारम्बार त्यो विषयमा आफ्नो तर्फबाट गर्नुपर्ने खेल्नुपर्ने भूमिका खेलेका छौँ, तर जहाँसम्म यो विद्यालयको जग्गा भाडाको र यो विद्यालय व्यवस्थापन समितिका कुराहरू, यहाँभित्र थुप्रै अनियमितता र तपाईँले भने जस्तै थुप्रै खालका विकृतिहरू विद्यमान छन्। जहाँसम्म यो सुखड बजार क्षेत्रभित्रको यो एउटा एक खालको जमात भनौँ कि एक खालको टिम छ जसले यस्ता कुराहरूलाई दबाई राख्ने, त्यापी राख्ने, कसैलाई तपाईँहरू भोटको राजनीतिले बोल्न कहाँ सक्नुहुन्छ, बोल्नुहुन्न नि, एक्सनपूर्ण तरिकाले कहाँ बोल्नु भएको छ, तपाईँहरूले कामै गर्नु भएको छैन। भर्खरै त हामीले ती कुराहरू मैले त अब कसैको भोट चाहियो, तपाईँहरूलाई भोट चाहिएको छ, मानिसहरू राजनीति गर्नु छ, राजनीति गरेको कारण घोडागुडी नगरपालिकामा राष्ट्रिय कलेजमा जो भाडाको विषय अहिलेसम्म विवाद समाधान हुन सकिरहेको छैन, राजनीति कारण हो त्यो। राजनीति कारण होइन, त्यहाँ नितान्त त्यो राष्ट्रिय कलेजसँग जोडिएका केही महत्त्वपूर्ण पदाधिकारी, त्यहाँका प्रदेशि लिएर व्यवस्थापन समितिका अध्यक्षदेखि लिएर जो राष्ट्रिय कलेजका प्राचार्यदेखि लिएर जो यसको व्यवस्थापनमा का पदाधिकारीहरू छन्, नितान्त तिनीहरू यसमा गैर जिम्मेवार छन्। उहाँहरूको केही पदलोलुपता, स्वार्थलोलुपता छ, यो कुराको
चार वर्ष भयो माननजी, चार वर्ष भयो तपाईहरुको सरकार छ नि त, कम्युनिस्ट सरकार होइन, तपाईहरुको सरकार होइन, प्रदेशमा तपाईहरुको सरकार, स्थानीयमा तपाईको सरकार, केन्द्रमा तपाईहरुको सरकार हुँदा राष्ट्रिय कलेजको भाडाको विषय र जग्गा विवाद टुङ्ग्याउन सक्नु भएन, अब कहिले टुङ्ग्याउनुहुन्छ अर्को चुनावपछि? पार्टीका विषयले अहिलेसम्म यो हाम्रो अब पार्टीको र हामी अब सरकारको जिम्मेवारी हो। हेर्नुहोस्, यही धेरै कुरा पार्टी र सरकारले गरेका विगतका धेरै कुराहरू मन नपरेर अहिले पार्टी दुई के अरे टिममा विभाजित भइरहेको अवस्थामा अब नितान्त यो विषय यस्ता अनैतिक अराजक र अथवा समाजमा लुकेका कमी कमजोरी र यस्ता अनियमितताहरूलाई जल्दो बल्दो रूपमा समाधान गर्नका लागि, जनताका पक्षमा वकालत गर्नका लागि हाम्रो अब जुझारु टिम, यो खालको जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका तर्फबाट हामी एकदम जोरदार यो समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। हिजो चाहिँ ओली अध्यक्ष हुँदा चाहिँ तपाईँहरू बोल्न सक्नु भएन, अब माधव नेपाल अध्यक्ष भएपछि चाहिँ पावर आएको भन्न खोज्नु भएको हो? अब त्यो एक खालको अहिलेसम्म हामीले बुझेको अब माथिदेखि तलसम्म एक खालको अराजकता सिर्जना गर्यो र विभिन्न खालका अनैतिक र भ्रष्टाचार जस्ता थुप्रै कुराहरूलाई भाक्षेप गर्ने जुन प्रवृत्ति भयो, त्यही प्रवृत्तिको विरुद्ध र नीति पद्धति न्याय र सत्यको पक्षमा वकालत गर्नका लागि यो अहिलेको राजनीति दुई ध्रुवीकरण भएको, पार्टी विभाजित भएको हो। त्यसैले हामी न्यायको पक्षमा, सत्यको पक्षमा र विधि पद्धति र प्रक्रियाकालाई अक्षरश पालना गर्नुपर्छ र समाजमा भएका यस्ता अनियमितता, भ्रष्टाचार अथवा गैर जिम्मेवार क्रियाकलापको विरोध गर्नकै लागि हामी अब एक खालको न्यायको पक्षमा लागेको यो टिम अब हामी सम्पूर्ण रूपले मेरो क्षेत्रमा र हरेक ठाउँमा यस्ता गतिविधिका विरुद्धमा हामी सक्रिय ढङ्गले हिजो चाहिँ सँगै लड्दाखेरि जनताले तपाईँलाई मत दिए, ठुलो पार्टी बनाइदिए, चुनावमा जिताइदिए, माननीय बनाइदिए, अब फेरि हामी पार्टी फुट्यौँ हजुर, फेरि पनि पद चाहियो, हामीलाई फेरि पनि बनाइदिउँ भनेर जनतामा जाँदा जनतालाई जवाब दिन अलिकता पनि गाह्रो लाग्ला भन्ने मनमा लाग्या छ कि छैन? अब गाह्रो लाग्ला, मैले व्यक्तिगत रूपमा मेरो जिम्मेवारीका हिसाबले मैले जनता चुनावी जुन घोषणा पत्रमा अथवा चुनाव प्रचार प्रसार अभियानका क्रममा मैले जनताका प्रतिबद्धता गरेका विकास निर्माणका कुराहरू सवालहरू मैले पुरा गर्न सकेन भने मलाई जनता माग जान नैतिक हिसाबले छोट दिँदैन। जब मैले आफ्ना प्रतिबद्धताहरू यदि पुरा गरेर म दोबारा जनताका तर्फबाट मलाई अनुमोदित गर्नका लागि मलाई के को अप्ठ्यारो र लाज हुने होला? यदि मैले कुनै पनि काममा व्यवस्था गरेको, जनताका पक्षमा आवाज नउठाएको, विकास निर्माणमा मैले ध्यान दिन नसकेको हो भने पक्कै पनि तपाईँहरूले भने जस्तै हामीले दोबारा जनताको के अरे घर घरको चुनाव आउने बेला भयो माननजी, अब त अर्को चुनाव आउने बेला भयो, चुनावी घोषणा पत्र खल्तीमै छ कि या रद्दीको टोकरीमा गइसक्यो? एकदम मेरो खल्तीमा भन्दा पनि जुन बोलेका कुराहरू मेरो दिमागमा छन् मैले फेरि तपाईँलाई रेडियो मार्फत जानकारी गरेँ। मैले मेरो क्षेत्रभित्र 50 किलोमिटर सडक पिच गर्नेछु भनेको छु, तपाईँ अझै रेकर्ड गरेर टिपेर राख्नुहोस्, त्यो मैले पुरा गर्नेछु। एक दर्जन पुल हाल्नेछु भनेको छु, त्यो पनि पुरा गर्छु। आधा दर्जन खानेपानी योजनाहरू सम्पन्न गर्नेछु भने त्यो पनि पुरा गर्छु भने यस्ता थुप्रै कुराहरू मैले बोलेका कुराहरू 100% म 99% पनि भन्दैन 100% म पुरा गर्ने तयारीमा त्यो ढङ्गले लागेको छु र अगाडि बढाएको